साथीहरू, पछिल्लो समय एनआईसी एसिया बैंक लिमिटेड को स्वामित्व में रहेको तपसिल बमोजिम का कंपनीहरूको संस्थापक समूह को शेयर बिक्री गर्नका लागि गोप्य सिलबन्दी बोलपत्र आह्वान संबंधी सूचना एनआईसी एसिया बैंक लिमिटेड ले जारी गरेको छ। साथीहरू, आज को नेपाली परिवेश को शेयर संबंधी विविध ज्ञान को टेक्निकल नलेज में एनआईसी एसिया बैंक लिमिटेड ले आह्वान गरेको गोप्य सिलबन्दी बोलपत्र को सूचनामा जारी गरेको तीन कम्पनीहरुको बारेमा जानकारी गराउन गइरहेको छौं। यदि तपाईहरु पनि एनआईसी एसिया बैंक लिमिटेडले आह्वान गरेको सिलबन्दी बोलपत्रमा लगानी गर्न चाहनुहुन्छ भने अलिकति पनि स्किप नगरी अन्तिम सम्म यो भिडियो हेर्नु होला। नमस्ते साथीहरु, नेपाली परिवेशको टेक्निकल नलेजमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, अगाडि बढ्नु पहिले यदि तपाईहरुले अझैसम्म नेपाली परिवेश टेक्निकल नलेजलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। यसो गर्दा तपाईले आगामी दिनको नेपाली परिवेश टेक्निकल नलेजमा अपलोड हुने यस्तै यस्तै भिडियोहरू मिस गर्नु पर्ने छैन। अब जाउँ आजको विषयवस्तुतर्फ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले यो भिडियोलाई लाइक गरिदिनुहोस्। एनआईसी एसिया बैंक लिमिटेडले आफ्नो स्वामित्वमा रहेको तीन कम्पनीहरूको संस्थापक समूहको शेयर आजबाट फेरि लिलाम बढाबढ गरी बिक्री खुल्ला गरेको छ। साथीहरू, बैंकले नागरिक लगानी कोषको 182,560 कित्ता शेयर सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 173,844 कित्ता शेयर र नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 12,266 कित्ता संस्थापक समूहको शेयरहरू लिलाम बढाबढ गरी बिक्री खुल्ला गरेको हो। लगानीकर्ताले न्यूनतम 100 कित्ता र अधिकतममा 10 भाग जाने गरी सबै कित्ताको लागि माघ 26 गतेसम्म बोलपत्र पेश गर्न सक्नेछन्। नागरिक लगानी कोषको शेयर मूल्य प्रति कित्ता 1,623 रुपैयाँ, सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको शेयर मूल्य 379 रुपैयाँ र नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको शेयर मूल्य 530 रुपैयाँ तोकिएको छ। कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धक एनआईसी एसिया क्यापिटल लिमिटेड रहेको छ। तीनवटै कम्पनीको लिलामी आवेदन एनआईसी एसिया क्यापिटल बबरमल, एनआईसी एसिया बैंकको केन्द्रीय कार्यालय थापाथली र शाखा कार्यालयहरू विराटनगर, बिरगंज, पोखरा, बुटोल, धनगढी र सुर्खेतबाट पेश गर्न सकिनेछ।